नेपाल भित्र अहिले धेरै खालका राजनीतिक प्रयास र गतिविधिहरु भइरहेका छन्। विभिन्न राष्ट्रवादी शक्तिहरु माओवादी रवि लामिछानेको पार्टी रासोपा आन्दोलनको तयारीमा जुटिरहेको सूचना बाहिरिएको छ। डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति बनिसकेपछि नेपाल भित्र अब राजा फर्किन सहज हुन्छ भन्ने चर्चा पनि चलिरहेको छ। पुष्पकमल दाहाल नै राजा फर्काउने अभियानमा छन् भन्ने एक खालको विचारहरू पनि सञ्चार माध्यममा आइरहेका छन्। ब्रिक्सको सम्मेलनपछि चीन रुस र भारत एक ठाउँमा उभिएको, नेपाल अब कोर्स करेक्सनमा गयो भन्ने विचारहरू पनि सञ्चार माध्यममा आइरहेका छन्। नेपालभित्र देखिएको अहिले राजनीतिक गतिविधि, ब्रिक्सको सम्मेलन, अमेरिकाको चुनाव र नेपालको अबको राजनीतिक गन्तव्यको विषयमा सूक्ष्म र मिहीन ढङ्गबाट आज म कुराकानी गर्दैछु वरिष्ठ सञ्चारकर्मी नेपाल बचाऊ महासङ्ग्रामकी संयोजक रमा सिंहसँग। स्वागत छ हजुरलाई। धन्यवाद। नेपालभित्र अहिले धेरै खालका घटनाहरू, खास गरी यो अमेरिकाको निर्वाचनपछि 47औँ राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्प निर्वाचित भइसकेपछि एउटा त त्यसले विश्व राजनीतिमा नै प्रभाव र असर पार्ने भयो र नेपालभित्र पनि यसको प्रत्यक्ष असर चाहिँ खास गरी राजनीतिक कोर्स करेक्सनसँग जोडेर मानिसले विश्लेषण व्याख्या विश्लेषण गर्न थालेका छन्। तपाईँ निकै लामो समय अमेरिकामा बसोबास पनि गर्नुभयो, अमेरिकाको चुनावले नेपालभित्र कस्तो खालको असर पार्दैछ यो विषयबाट सुरुवात गरौँ न। अब ठुला देशहरूको फरेन पोलिसी धेरै परिवर्तन हुँदैन, होइन, जुनसुकै पार्टी आए पनि जुनसुकै व्यक्ति आए पनि, तर कतिपय कुराहरूमा चाहिँ उनीहरूले अलिकति परिवर्तन गर्न सक्छन्, जुन परिवर्तनले गर्दाखेरि त्यो विषयलाई अलिकति डाइभर्ट चाहिँ गर्न सक्छ, होइन। जस्तो अमेरिका र रुसको सम्बन्ध कस्तो होला भनेर हामीले बुझ्न खोज्यौँ भनेदेखि, अमेरिका र रुसको सम्बन्ध अहिले बाइडेनको पालामा जुन बिग्रिएको छ, अब त्यस हदमा युद्ध रोक्छु भनेको छ ट्रम्पले, होइन, केही हदसम्म चाहिँ सम्बन्ध सुध्रियो भनेको देखिन्छ, तर बाहिरबाट देखेता सम्बन्ध सुध्रिएको जस्तो देखिन्छ, तर भित्रभित्रै उनीहरूको टसल त होइन, उनीहरूको आफ्नो चाहिँ सम्प्रभुता कायम गर्ने र देखाउने खालको चाहिँ उनीहरूको त्यही क्रियाकलापहरू त रहिरहन्छ कि। त्यसमाथि पनि अब नेटोको प्यारल चाहिँ उनीहरूले ब्रिक स्थापना गर्न लागेको हो कि जस्तो पनि देखिएको छ, होइन। त्यसले गर्दाखेरि ठुल्ठुला पोलिसी वाइज कुराहरूमा सायद त्यति धेरै चेन्जहरू नआउला, तर सानातिना कुराहरूमा, बिग्रिएका कुराहरूमा, सल्टाउने कुराहरूमा, जस्तो गाजामा युद्ध रोक्न सक्छ, युक्रेनकै युद्ध पनि रोक्न सक्छ सर्टेन कन्डिसन्सहरू राखेर, होइन। त्यो कन्डिसन्स के हुन्छ भन्दाखेरि अमेरिकालाई फाइदा हुने कन्डिसन्स राख्छन्, उनीहरूले अरू कन्डिसन्स राख्दैनन्, होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति चेन्जेस चाहिँ देखिन सक्छ। नेपालको सन्दर्भमा चाहिँ मानिसहरूले खालको आकलन गरिरहेका छन् नि, ट्रम्प अमेरिकाको राष्ट्रपति बनिसकेपछि एउटा त अमेरिकामा पनि राजाको कुरा उठ्न थालेको छ र ट्रम्प आइसकेपछि नेपालमा राज संस्था पुनर्बहाली हुनको लागि चाहिँ सहज वातावरण निर्माण हुन्छ भन्छन् नि मानिसले, त्यो सम्भावना छ। अब हेर्नुहोस्, अमेरिकी राष्ट्रपतिले नेपाल जस्तो सानो देशको चाहिँ कुराहरूमा ध्यान दिन सक्छ जस्तो मलाई लाग्दैन। उनीहरूको विभाग हुन्छ, साउथ एसिया हेर्ने विभाग हुन्छ, साउथ एसिया हेर्ने सेक्रेटरी, सेक्रेटरी भने उनीहरूको मन्त्री हुन्, होइन, साउथ एसिया हेर्ने सेक्रेटरीले उनीहरूको सम्पूर्ण हेरिरह हुन्छ, होइन। अनि उनले यहाँ के हुन्छ, यहाँ अमेरिकन पोलिसी कस्तो लागू हुनुपर्छ, यहाँ अमेरिकन पोलिसी कसरी अगाडि बढ्न सक्छ भनेर उसले साउथ एसियनभरि नै हेर्ने हो, होइन। अनि उसले हेरिसकेपछि उसले एउटा रिपोर्ट तयार गरेर उसले राष्ट्रपतिलाई दिने हो, होइन। राष्ट्रपतिले डाइरेक्ट हरेक देशहरूको बारेमा चाहिँ हेर्न चाहिँ भ्याउँदैन, नभ्याउने कुरा, होइन। अब ठुल्ठुलो देशहरू हो, जस्तो अब इन्डियाको बारेमा देख हेर्न सक्ला, किनभने इन्डिया इमर्जिङ तेस्रो इकोनोमिक राष्ट्र हो, होइन, त्यसले गर्दा उसको बारेमा चाहिँ हेर्न सक्ला, रसियाको बारेमा हेर्न सक्ला, होइन। अब त्यस्तै ठुला देशहरू, होइन, त्यसपछि अब उनीहरूको एयरबेस भएका देशहरूमा हेर्न सक्ला, साउदी अरेबियाको कुरा गऱ्यो भने उसको हेर्न सक्ला, सोध्न सक्ला, होइन। तर के पनि त्यो क्राइसिस आइसकेपछि र कन्फ्लिक्ट आइसकेपछि हेर्ने र बुझ्ने रिपोर्ट हुने कुरा अलग कुरा हो, होइन। डे टु डे सबै देशको चाहिँ यो 100-150 देशमा चाहिँ राष्ट्रपतिले सबै कुरा हेरेर चाहिँ बस्दैन, उस उनीहरूको आफ्नो विभागले हेरेर कुन पोलिसी कहाँ लागू गर्ने भन्ने हेर्ने हो, होइन। अब अहिले ट्रम्पले शपथै गर
ग्रहण गरे छैन, जनवरीमा शपथ ग्रहण गर्ने हो, अहिले नै यसो हुन्छ र उसो हुन्छ भनेर हामीले चाहिँ अनुमान गरेको सायद अमेरिकनहरूले सुन्यो भने अमेरिकनहरू पनि हाँस्छन् होला कि है, हामी चाहिँ अगाडि बढेर हो अब यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भनेर उनीहरूको पोलिसीको बारेमा कुरा गर्छौँ, पोलिसी मेकर उनीहरू हुन् होइन, हामी चाहिँ उनीहरूको बारेमा कुरा गर्छौँ, अमेरिकनहरूले पनि यो कुरा सुन्यो भने चाहिँ उनीहरू हाँस्छन् होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्दैन अब एकदमै ड्रास्टिक ठुलो चेन्ज अमेरिकामा ट्रम्पलाई आफ्नै देशभित्र चाहिँ ठुलो धेरै सुधारहरू गर्नुपर्छ। ट्रम्पले त यसभन्दा अगाडि पनि 2016 20 पहिलो कार्यकाल राष्ट्रपति शासन उनले गरिसकेका छन्। अब त्यस दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ नेपालप्रति सकारात्मक रहला ट्रम्पको भूमिका अथवा नकारात्मक हिजोको दिनलाई हामीले हेर्दाखेरि, अब अहिले हेर्दाखेरि पनि न बाइडेन पनि सकारात्मक थियो न नकारात्मक थियो थिएन हेर्दाखेरि होइन, उनीहरूको चाहिँ कार्यशैली हामी साउथ एसियन कन्ट्रीहरूले कार्यशैली देखाएर गर्छौँ, उनीहरूको कार्यशैली देखाउनु हिडन कार्यशैली हुन्छ कि, उनीहरू हिडन कार्यशैली गर्छन् होइन। त्यसले गर्दाखेरि अब त्यो हिडन कार्यशैलीमा उनीहरूको चाहिँ डेस्टिनेसन कहाँनिर छ नेपालमा होइन, उनीहरू त्यो वर्कआउट गरेर प्लान गरेर हिँडिरहेछन् होइन, त्यो उनीहरूको वर्कआउट गरेर प्लान गरेर हिँडिरहेको चिज चाहिँ जब डेस्टिनेसनमा पुग्न थाहा छ तब मात्रै उनीहरूले सो गर्छन् के। त्यसले गर्दाखेरि अहिले नै हामीले चाहिँ यो भन्दा चाहिँ मलाई चाहिँ अलिक चाँडै हुन्छ कि जस्तो लाग्छ होइन। अब ट्रम्प चाहिँ अलिकति चाहिँ पेट्रियोटिक भावना भएको भनेर अमेरिकामा नि होइन, नेसन फर्स्ट अमेरिका फर्स्ट भन्ने भएको भएर चाहिँ अब त्यहाँ चाहिँ त्यत्रो पेट्रियोटिक भावना भएको राष्ट्रपति आउनु लाग्यो, अब यहाँ पनि पेट्रियोटिजम चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले भन्ने हो भने त बेग्लै कुरा हो होइन। तर हामी कहाँ राजा ल्याउने या हाम्रो व्यवस्था परिवर्तन गर्ने या हामीलाई हाम्रो कस्तो व्यवस्था चाहिन्छ भन्ने कुरा चाहिँ उनीहरूले भन्दा पनि हामीले गर्ने हो र हामीले उनीहरूलाई ब्रिफ गर्ने हो कि हामीलाई यो व्यवस्था चाहिन्छ, हामीलाई राजा चाहिन्छ, हामीलाई यो चाहिन्छ, तिमीहरूले हामीलाई सहयोग गर्ने कि नगर्ने भन्ने मात्रै हो कि हामीले। अब यसमा मैले यो सन्दर्भ किन जोड्न खोजेको हो भने अमेरिकाको निर्वाचनपछि त अब विश्वको ध्यान त्यहाँ केन्द्रित छ र नेपालको राजनीतिक परिवर्तन, कतिपयले राजनीतिक कोर्स करेक्सन भन्ने शब्द पनि प्रयोग गर्छन्, त्यस हिसाबले हेर्दाखेरि नेपालभित्र त यो जो गणतन्त्र डेमोक्रेसी एउटा संरचना प्रणाली जो चलिरहेको छ त्यो त अमेरिकाबाट प्रभावित छ, अमेरिकी मोडलको डेमोक्रेसी नेपालभित्र चलिरहेको छ। अब नेपालमा त्यो सिस्टमको कोर्स करेक्सन गर्ने हो भने, चेन्ज गर्ने हो भने चाहिँ त्यसमा कि नेपालका दुईवटा शक्तिशाली राष्ट्रहरू चीन र भारत एक ठाउँमा उभिनु पर्यो र अमेरिकाले त्यसमा लचकता अप्नाउनु पर्यो, अमेरिकाको प्रत्यक्ष यहाँ चाहिने निगरानी भइन्जेलसम्म उसको चासो भूमिका रहन्जेलसम्म चाहिँ नेपालमा सिस्टम परिवर्तन गर्न सम्भव छैन भन्ने कोणबाट हेरिन्छ। अब त्यो जो नेपालभित्रको अमेरिकी डेमोक्रेसी सिस्टम छ नि यहाँभित्र, अमेरिकाले चाहिँ अथवा ट्रम्पले चाहिँ नेपालको अबको राजनीतिक प्रणाली कस्तो हुने त्यो तपाईँहरूले नै डिसाइड गर्नुहोस् भन्ने हिसाबले छोड्छन् कि अझ कसेर लान्छन् भन्ने मुख्य प्रश्न। होइन होइन, अब उनीहरूलाई अमेरिका मात्रै होइन जुन ठुला देशहरू छन् सम्पन्न देशहरू छन् उनीहरूले आफ्नो नेसनल इन्ट्रेस्ट हेर्छन् है, अर्काको भूमिमा बसेर पनि आफ्नो नेसनल इन्ट्रेस्ट हेर्छन् होइन। अमेरिकालाई नेपालमा के गर्दाखेरि उसको नेसनल इन्ट्रेस्टलाई फाइदा पुग्छ उसले त्यही गर्छ, उसले नेपालीको नेसनल इन्ट्रेस्टलाई हेर्दैन होइन। त्यो जुनसुकै कन्ट्री होस् अमेरिका मात्रै होइन, भारतले पनि उसको आफ्नो नेसनल इन्ट्रेस्ट हेर्छ हाम्रो भूमिमा बसेर होइन, चिनले पनि आफ्नो नेसनल इन्ट्रेस्ट हेर्छ हाम्रो भूमिमा बसेर, रसियाले पनि आफ्नो नेसनल इन्ट्रेस्ट हेर्छ हाम्रो भूमिमा बसेर होइन। उसलाई हाम्रो नेसनल इन्ट्रेस्टसँग मतलब छैन, उसलाई आफ्नो नेसनल इन्ट्रेस्टसँग मतलब छ कि। त्यसले गर्दाखेरि अब यही नै हुन्छ, यही नै गर्छ, अब व्यवस्थै परिवर्तन उसले यसलाई नै कसेर लग्छ भन्न पनि म सक्दिनँ र भन्न पनि म चाहदिनँ होइन। उसले कसेर लग्छ भनेर हामी त निरीह नालायक भयौँ नि, त्यसो भएदेखि हामीलाई यो व्यवस्था चाहिन्छ भनेर चाहिँ हामीले चाहिँ व्यवस्था ल्याउनेतर्फ पहल गर्न नसक्ने हो भनेदेखि र विदेशीले डोकोमा हालेर या विदेशीले बुईमा हाले बोकेर ल्याइदिन्छ कुनै व्यवस्था हो भनेदेखि त त्यो त हाम्रो निरीहपन, त्यो त हाम्रो नालायकपन हो नि त होइन। त्यो नालायकपनलाई अझ हामी सो अप गर्दै हिँड्ने, त्यो नालायकपन हाम्रो प्रदर्शन गरेर, त्यो निरीहपन हामीले प्रदर्शन गरेर अझै हामीले चाहिँ यहाँ विदेशीहरूलाई निम्त्याउने र यसलाई विदेशीको क्रीडास्थल बनाउने, मलाई म चाहिँ त्योतर्फ सोध्छु कि होइन। उसले टाइट गर्छ, उसले कस्छ, उसले सिस्टम फाल्छ, उसले यही सिस्टममा राख्छ, उसले यसै खेलाउँछ भन्नुभन्दा पनि हामीले हामीलाई कुन सिस्टम चाहिएको छ त्यो सिस्टम ल्याउनको लागि हामीले पहल गर्नु पर्यो र हामीले विदेशीहरूलाई खबरदार यो हाम्रो लागि ल्याएको सिस्टम हो, तिमीहरूले चलखेल गर्न लाग्यो भनेदेखि तिमीहरूले यसमा चलखेल गर्न पाउँदैनौ भनेर हामीले झन् खबरदारी पो गर्नुपर्ने हो। आन्तरिक रूपमा त हामीले पहल प्रयास गर्ने राष्ट्रवादी शक्तिहरूले त्यो खालको चाहिने अभियानहरू गर्ने कुरा त छँदैछ, तर
नेपालको जो राजनीतिक परिवर्तन आजसम्मको इतिहास हेर्दाखेरि इन्टरनेसनली सपोर्ट नभइकन त व्यवस्था परिवर्तन त भएको छैन. त्यसकारणले एउटा न एउटा शक्तिको चाहिँ साथ र सपोर्ट त चाहियो, नभए नेपालमा परिवर्तन सम्भव छैन भन्छन् नि. होइन, अब विगतका इतिहासहरू हेर्दाखेरि त्यस्तो देखिन्छ, होइन त्यस्तो देखिन्छ. तर विदेशीको साथ र सहयोगले ल्याएको परिवर्तनले हामी कति पिल्सिँदै गइरहेछौँ, हामी कति विखण्डित हुँदै गइरहेछौँ, हामी सामाजिक आर्थिक र सांस्कृतिक रूपमै पनि र राजनीतिक रूपमै पनि हामी कसरी क्षत विच्छेद भइरहेछौँ, त्यो कुराहरू त हामीले मनन गर्नु पऱ्यो नि त. होइन, अब यो मनन नगर्ने अनि हामी चाहिँ नेपालमा परिवर्तन विदेशीले गर्न सक्यो भने मात्रै हुन्छ, विदेशीको आशीर्वाद प्राप्त भयो भने मात्रै हुन्छ होला, विदेशीको आशीर्वाद प्राप्त भयो भने नेपालमा परिवर्तन होला, तर त्यो खालको सिस्टमलाई हामीले रोक्नु पऱ्यो नि. हामी किन रोक्न नसक्ने, हामीले किन गर्न नसक्ने, हामी गर्न नसक्ने होइनौँ नि. हामी सेकेन्ड वर्ल्ड वारमा फर्स्ट वर्ल्ड वारमा चाहिँ खुकुरी लिएर मान्छे लडाइँ गरेर वीरताको गाथा गाउन सक्ने, हामी आफ्नै देशको सुरक्षाको लागि चाहिँ हामीले आवाजसम्म पनि निकाल्न नसक्ने भन्नुहोस् त. तर नेपालमा अहिले के देखिन्छ भने ब्रिक्सको सम्मेलनपछि अमेरिकाको चुनावपछि एसिया एकदमै जोखिम क्षेत्र बन्यो. यदि अमेरिकन उपस्थिति नेपालमा हुने हो भने चाहिँ अमेरिकाको मुख्य प्रतिस्पर्धी देश चीन, चीनलाई काउन्टर गर्न सबैभन्दा उपयुक्त देश भनेको नेपाल. यदि अमेरिकन सेनाहरू नेपाल प्रवेश गरे भने चीनलाई पनि अप्ठ्यारो पर्छ, इन्डियालाई पनि अप्ठ्यारो पर्छ, रुसलाई पनि अप्ठ्यारो पर्छ. त्यसकारणले नेपाल अस्थिर भयो भने यी तिन ठुला राष्ट्रहरू चाहिँ जोखिममा पर्छन्. सुरक्षाको हिसाबले नेपालको राजनीतिक व्यवस्था स्थायी भएन भने ती राष्ट्रहरूलाई पनि अप्ठ्यारो पर्छ. त्यसकारणले अब अहिले चाहिँ रुस, चीन र इन्डिया नेपालको कोर्स करेक्सनको निमित्त अथवा दक्षिण एसियामा खुलेर नै सक्रिय हुँदैछन्, एक ठाउँमा उभिएका छन् भन्छन्. त्यस्तो हो परिस्थिति. परिस्थिति त्यस्तै देखिएको छ. रसियाले चीन र भारतलाई यदि पश्चिमा देशहरूको इन्टरफेरेन्स नेपालमा नहुने हो भनेदेखि, नगर्ने हो भनेदेखि, तिमीहरू नेपाल अरू इस्युजमा तिमीहरूको जेसुकै होस् मलाई मतलब छैन, तर नेपाल इस्युजमा तिमीहरू एक हुनुपर्छ है भनेर रसियाले चिनलाई पनि र भारतलाई पनि लाठो लगाएको भन्ने चाहिँ सुन्छु मैले पनि. होइन, अब लाठो त लगाएको हो, होइन, तर उनीहरू एक भएको हुन सकेको छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन. होइन, तर अब अस्तिको पालि मोदी र सी जिनपिङको भेट भइसकेपछि चाहिँ उनीहरू त्यो उनीहरूको डोकलाङको लागि चाहिँ सहमति भयो अरे भनेर हात मिल्यो, गले मिल्यो भने सुनेको थिएँ. होइन, यदि त्यो हो भनेदेखि अब उनीहरूले नेपाल इस्युजमा चाहिँ हामी एक हुनुपर्छ भनेर प्रयास गरेको चाहिँ हुनसक्छ. होइन, अब त्यो प्रयास गरेको प्रयासले कति सफलता पाउँछ अनि त्यो प्रयास गरेपछि नेपालमा कति परिवर्तन हुनसक्छ होइन भन्ने कुरा बेग्लै कुरा हो. तर हामी अमेरिकन इन्ट्रेस्ट चाहिँ कस्तो हुनसक्छ भनेदेखि, अमेरिकालाई चीन मात्रै चाहिँ चाहिएको होइन, होइन होला चीन पहिलो फेजमा चाहिएको होला, तर अमेरिकनको लागि इन्डिया पनि अब नेक्स्ट इयर त थर्ड इकोनोमिक इमर्जिङ कन्ट्री भएर निस्किन लाग्छ, जापानलाई रिप्लेस गर्न लाग्छ भारतले. होइन, यदि त्यो हो भनेदेखि त भारत पनि त अमेरिकाको लागि थ्रेट हुनसक्छ नि त, जस्तो अहिले चीन अमेरिकाको लागि थ्रेट भएको छ. होइन, त्यसले गर्दाखेरि उसले भारतलाई पनि र उसले चीनलाई पनि यही रूपमा यही अनुपातमा अगाडि बढ्न चाहिँ रोक्ने प्रयास चाहिँ जरुर गर्छ, र त्यो प्रयास क्रममा ऊ नेपालमा आएर नेपालमा आफूलाई स्थापित गर्न खोजेको हो कि जस्तो मलाई लाग्छ. कोर्स करेक्सन भन्ने बित्तिकै नेपालमा राजाको राजसंस्थाको नाम उठ्छ, त्यसैको निमित्त तपाईँहरूले प्रयास पनि गरिरहनु भएको छ. अब नेपालको राष्ट्रिय राजनीतिभित्र कहिलेकाहीँ चाहिँ विशेष गरी राजा ज्ञानेन्द्र शाह पुष्पकमल दाहालबीच भेट भएको चर्चा पनि हुन्छ, तिहार अगाडि पनि एक खालको चर्चा आयो. यद्यपि पुष्पकमल दाहालले चाहिँ हाम्रो भेट भएको छैन, त्यो सम्भावना नै छैन, पुष्पकमल र राजाबीच भेट भयो त्यो प्रकारको एउटा कु प्रचार पनि गरिएको छ भनेर उहाँले तिहार अगाडि भन्नुभएको थियो. वास्तवमा त्यो कतिको सम्भावना छ, भेट भएको हो कि होइन, पुष्पकमल दाहाल र राजा एकै ठाउँमा उभिएर फेरि राजसंस्था आउने, कोर्स करेक्सन हुने, ती हल्ला मात्र हुन् कि अथवा राजनीतिमा जे पनि सम्भव छ भने जस्तो त्यो बाटोतर्फ पनि जान सक्ने सम्भावना छ भोलिको दिनमा? अब होइन, मारादेरा सरकारको तर्फबाट भेट भयो भएन मैले बोल्नु उपयुक्त हुँदैन. होइन, मैले पनि बाहिर सुनेका हल्लाहरू हुन्. होइन, अब भेट भएको भए पनि पुष्पकमल दाहालजीलाई थाहा होला, होइन, किनभने उहाँ भेट्न जानुभएको हो, हामी त गएको होइनौँ अथवा अरू कोही गएको होइन. होइन, त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ अब जवाब दिन सक्ने अवस्था रहेन.
तर राजनीतिमा भेट भएर एउटा नयाँ कोर्स करेक्सन गर्न सकिन्छ भन्ने चाहिँ सकिन्छ नसकिने होइन हैन यदि कसैले देश सोच्छ हैन देश हित सोच्छ राष्ट्र सोच्छ र नेपाली एकता सोच्छ भने त्यो मान्छेले राजनीति गर्ने त्यो मान्छेले चाहिँ अलि फ्लेक्सिबल हुनै पर्छ र सबैसँग समन्वय गरेर अगाडि बढ्न सक्ने व्यक्तित्व हुनुपर्छ हैन अब राजा पनि यही देशका हुन् प्रचण्ड पनि यही देशको हो हैन अब प्रचण्डले बुझिसकेका छन् अब यो देश चाहिँ यही रूपमा चल्दैन अब भनेर भनेपछि उनले यो देशमा राजा चाहिन्छ भनेर चाहिँ महसुस गरे पनि होला हैन अब यो देशमा राजा चाहिँदो रहेछ देशको रक्षा गर्नको लागि त्यसकारण अब राज संस्थालाई कुनै न कुनै रूपमा राख्नु पर्छ भन्ने उनको मनमा आएको पनि होला बाहिर एक्सप्रेस गर्न नसकेको पनि होला हैन त्यसले गर्दाखेरि यो मिलन बिन्दु हुन सक्छ मैले त झन् धेरै पहिलादेखि भनिरहेको छु इन्टरभ्यु दिँदाखेरि अब यो देशको लागि कोर्स करेक्सन गर्नुपर्छ कोर्स करेक्सन कस्तो हुनुपर्छ भने कसैलाई पनि निषेधको राजनीति नगरिकन एउटा सर्वपक्षीय भेलाको आयोजना गरौँ सर्वपक्षीय भेलाको आयोजना गरेर यो देशलाई कुन रूपमा अगाडि बढाउने नेपाल र नेपालीको हितको लागि कुन रूपमा अगाडि बढाउने त्यो अगाडि बढाउनको लागि सर्वपक्षीय भेला जसमा राजा पनि हुन्छन् जसमा राजनीतिक दलका मान्छेहरू पनि हुन्छन् जसमा नागरिक समाजका मान्छेहरू पनि हुन्छन् होइन सबै क्षेत्र र सबै जात जातिलाई प्रतिनिधित्व गर्ने खालको एउटा सर्वपक्षीय भेला गऱ्यो भनेदेखि त्यो भेलाले निकाल्ने निर्णय चाहिँ सबैभन्दा राम्रो निर्णय हुन्छ कि जस्तो मलाई लाग्छ र मैले धेरै पहिलादेखि भन्दै आएको त्यो सम्भावना छ बाहिरबाट एक खालका मानिसहरूले हेर्दाखेरि माओवादी पुष्पकमल दाहाल भनेको त हिजो राजा फाल्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको व्यक्ति जनयुद्ध गरेको व्यक्ति राजा र दल अथवा राजा र माओवादी पुष्पकमल दाहाल भने त उत्तरी र दक्षिणी ध्रुव हुन् त्यो मिल्ने सम्भावना नै छैन भन्ने एक खालको जो आउँछ तपाईँको यो प्रश्न नै मलाई कहाँनिर चित्त बुझिन भने राजा फाल्ने फालेका हुन् प्रचण्डले भन्नुभयो नि उहाँहरूले त्यस्तो दावी गर्नुहुन्छ दावी गरेर हामी त मूल्याङ्कन गर्न सक्छौँ नि त प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि रुखबन्ध कटवाल त फाल्न नसक्ने प्रचण्डले राजालाई फाले भनेर अब पनि हामी भन्न सक्छौँ भने भन्दै नै सक्दैनौँ पुष्पकमल दाहालले माओवादीले राजा फालेको होइन होइन कसरी फाल्छ राजतन्त्र ल्याएको होइन प्रचण्डले रुखबन्ध कटवाल त फाल्न सकेन अनि राजा फाल्यो भने प्रचण्डले उनीहरूभन्दा माथि उनीहरूका हाकिमहरू थिए उनीहरूका मालिकहरू थिए उनीहरूको मालिकले जे जे भन्यो मालिकको आदेशअनुसार उहाँहरूले त्यही गर्नुभएको त्यो क्रममा चाहिँ राजा फालिएका हुन् कि अझ राजा फालिएको भन्दा पनि म त राजा फालिएको पनि भन्दिनँ कि राजाले त धेरै नेपालीहरू नमरुन् अब कन्फ्रन्टेसनमा गयो देश धेरै नेपालीहरू नमरुन् नेपाली मर्नु भनेको सबै मेरै नेपालीहरू हुन् भन्ने हिसाबले सलक्क छोडेर गइदियो भने त शान्तिप्रिय भएर होइन र यो देशमा बुद्ध पनि जन्मिया थिए त्यत्रो वैभव राजसी वैभव छोडेर जोगी भएर हिँडे यो देशमा ज्ञानेन्द्र राजा पनि जस्तो राजा पनि जन्मे जुन 240 त्यो बेलामा 240 वर्षको विरासत थियो अब अहिले कति वर्ष भयो थाहा छैन 240 वर्षको विरासत पनि आनन्दले हाँसी हाँसी चाहिँ छोडेर निस्केर सामान्य नागरिक भएर बसिरहेछ नि त होइन त्यो त ठुलो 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 गुण हो नि त त्यो ठुलो देन हो नि त देशको लागि त होइन र भन्नुहोस् त नभए त लाखौँ मान्छे मर्थ्यो नि त त्यो बेलामा हो कि होइन भन्नुहोस् न दलहरूले जे दावी गर्छन् अथवा तथ्यलाई टेकेर हेर्दाखेरि दलहरूले राजा फालेका होइनन् म त होइन भन्छु फेरि दलहरू मिलेर नै राजा र दलहरू मिलेर जान सक्ने सम्भावना छैन भन्न पनि सकिँदैन त्यसको यी दलहरूलाई तपाईँलाई म ग्यारेन्टी दिन्छु यी दलहरूलाई भारत चिन अमेरिकाले चाहिँ लाठी लाएर ल राजासँग मिलेर जा भनेको 24 घन्टा पनि नपुगिकन दौडेर निर्मल निवास छिर्छन् क्या यिनीहरू केले रोकिराखेका छन् यिनीहरूको आफ्नो कहाँ के गठ छ र यिनीहरूले देश बचाउने यिनीहरूको देशलाई जोगाउने अथवा देशमा डेभलप गर्ने अथवा देशलाई कुन रूपमा लाने भन्ने भिजन छ र छैन नि प्रधानमन्त्री बन्नको लागि दौडेर भारत पुग्छन् मलाई प्रधानमन्त्री बनाइदियो भनेर अनि यिनीहरूले चाहिँ सबै चिज गर्छन् भनेर हामी चाहिँ विश्वास गर्ने हामी कस्तो यो देशका नागरिक हौ भन्छु म त अहिले त अवस्था पनि सहज छ परिस्थिति वातावरण पनि त्यसरी निर्माण हुँदै गएको छ भन्छन् रोकेको छ चाहिँ केले किनभने तपाईँले भन्नुभयो दलहरूको कुनै हैसियत नै छैन रोकेको केले छ भनेदेखि समय सबैभन्दा बलवान हुन्छ हाम्रो महाभारतले भन्छ म समय हो है म जुन बेला आउनुपर्छ म त्यही बेला आउँछु म जुन बेला आउँदिनँ म त्यो बेला आउँदिनँ होइन अनि हाम्रो कर्म गर फलको आशा नगर भन्छन् होइन अनि समय आएपछि सबै कुरो हुन्छ होइन अब त्यो समय आएको छैन होला समय आउनुको लागि अहिले समयको वातावरण बनिरहेको छ होला नि त त्यसलाई त्यो रूपमा लिउँ न हामी
होइन अहिले अहिले तपाईँलाई अहिले भोक लागेको छैन, तपाईँलाई अहिले चाहिँ हामीले खाना खाऊ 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 भने तपाईँ खानुहुन्छ र खानुहुन्न नि। जब तपाईँलाई भोक लाग्छ तपाईँले खाना खान थाल्नुहुन्छ कि, त्यो तपाईँको समय हो, खाना खाने समय हो कि। तर कतिपयले चाहिँ त्यो समय आएर पनि गुज्रिसक्यो, राजाले चिनेनन्, राजा चाहने शक्तिहरूले त्यो समय नै चिनेनन्, त्यो समयमा पहल पनि गरेनन्, आएर पनि गइसक्यो, यसो पनि भन्छन् केही मानिसहरू। होइन, अब हेर्नुहोस्, नेपालीहरूको काम छैन, काम गर्ने जस्तो विदेश गइसक्यो, अनि काम नहुने जति हामी यहाँ बस्छौँ, अनि कि चाहिँ रिटायर हुने छ, हामी जस्ता रिटायर हुनेहरू यहाँ बस्ने हो, होइन। अनि अनि उनीहरूले गर्ने के भन्दा त गफको खेती नै हो, होइन। त्यसमाथि झन् सोसियल मिडिया त अलिक एउटा गफ हालिदियो भने लाइक आउँछ, कमेन्ट आउँछ, नि लाइक हेऱ्यो, कमेन्ट हेऱ्यो, ओ फलानले यस्तो भन्यो, ढिसाले यस्तो भन्यो भन्यो, हामी गफकै खेतीमा रमाछौँ कि। नेताहरूले भ्रमको खेती गरिरहेछन्, हामी जनताहरू गफको खेती गरिरहेछौँ कि। यो देश र भ्रमको खेती र गफको खेतीले गर्दा झनै बिग्रिन थाल्यो कि। भित्र त्यो खालको एउटा प्रोसेस प्रक्रिया चाहिँ राजा फर्काउनको निमित्त त्यो पहल प्रयास भइराखेको, दलहरूले पनि एक खालको समन्वय गरिराखेको त्यस्तो देखिन्छ र किन बाहिरबाट त दलहरू प्रस्तुत हुँदाखेरि त एकदमै राजाप्रति त क्रूर भएर प्रस्तुत हुन्छ नि। हामीले यत्रो सङ्घर्ष गरेर थालेको त्यो निरङ्कुश राज संस्था फेरि आउन खोज्यो भने त्यसको नाम निशाना भेटिँदैन, नामेट हुन्छ, यसो भन्छन् बाहिर। होइन, त्यसो त केपी ओलीले के भन्नुभएको थियो भनेदेखि, गणतन्त्र आउनुभन्दा अगाडि बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्नुभएको थियो है। अहिले उहाँ नै फेरि राज संस्थाको विरुद्धमा लाग्नुहुन्छ, होइन। अनि म नेताहरूको चरित्र कस्तो देख्छु भनेदेखि, जुन कुरा हुन्छ त्यो उहाँहरू बोल्नुहुन्न, जुन कुरा हुँदैन त्यो उहाँहरू बोल्नुहुन्छ कि। उहाँहरूको चरित्र यस्तो छ कि, अनि जनता कहाँ गयो अनि यो यसो बारेमा यसो यस्तो भन्यो, भ्रम फैलायो, हिँड्यो, होइन। जनता त होला त नि, मेरा नेताले भन्यो होला त नि, भन्ठाने बस्यो, हुनेवाला केही पनि छैन, त्यो हो कि। अब उहाँहरूले के बोल्नुहुन्छ, उहाँले के बोल्नु हुँदैन, जनताले मूल्याङ्कन गर्ने कुरा हो, हेर्नुहोस्, होइन। भ्रमको खेती गरेर जनतालाई चाहिँ आश्वासनको चाहिँ खिचडी पकाएर उहाँहरूले कहिलेसम्म यो राजनीति गर्ने, यस्तो राजनीति त धेरै दिन टिक्दैन नि, यो राजनीति धेरै दिन टिक्दैन। त्यही भएर पनि हामीले वर्षौँ भइसक्यो, धेरै दिन टिक्दैन, अब यिनीहरू चाहिँ अन्तिम फालिने प्रक्रियाको पनि अन्तिम चरणमा पुगिसकेको भने त धेरै समय भयो। होइन, अन्तिम चरणमा पुगिसकेको भने त धेरै समय भयो, भन्दा पनि भन्न थालेको चाहिँ धेरै भयो होला, तर व्यवहारमा देखिन थालेको अब देखिन थालेको छ नि त, होइन। अब अहिले दलहरू एक आपसमा नमिलेका, दलहरूले काम गर्न नसकेका, होइन, 25 खर्बको ऋण हाम्रो टाउकोमा भएको, होइन, 15 खर्ब चाहिँ व्यापार घाटा रहेको, होइन, यी यस्ता कुराहरूले त अब देशमा त खाल्टोमै लगेर जाग्छ नि त। अनि त्यो बेलामा एकैचोटि चाहिँ देश पनि टाट पल्टिने अनि एकैचोटि नेताहरू भाग्नुपर्ने पनि दिन आउन सक्छ कि, बुझ्नु भएन। त्यसैको लागि अब अहिले हेर्नुहोस्, सडकमा कति धेरै अभियन्ताहरू छन्, कति धेरै आन्दोलनकारीहरू छन्, होइन, सबै सडकमा उत्रिरहेछन्, सबै चाहिँ भएन, यो देशमा त अब परिवर्तन चाहिएको छ, यो देशको लागि अब राजनीतिक परिवर्तन पनि चाहिएको छ, आर्थिक परिवर्तन पनि चाहिएको छ भनेर सबै लागिरहेछन्। भनेपछि यो लागिरहँदाखेरि एकचोटि आउँछ, तर समय लाग्छ कि। समय भनेको साह्रै बलवान हुन्छ, अघि पनि भनिसकेँ मैले, जुन समयमा जे गर्नुपर्ने हो त्यो समयले नै डोर्याउँछ, हामीले डोर्याउनु पर्दैन कि। समय अहिले त्यतैतिर बगिराखेको छ, त्यसको अर्थ मलाई त्यस्तो लाग्छ। तर अहिले जो राष्ट्रिय राजनीतिको बागडोर छ सम्हालेका जो दलहरू छन्, कङ्ग्रेस, एमाले, अब घटना परिस्थिति हेर्दाखेरि अलिकति फरक खालको, उहाँहरू बिचको द्वन्द्व त छँदैछ, आन्तरिक द्वन्द्व। अब यसमा अहिले एउटा यो पछिल्लो गएको चुनावमा राष्ट्रिय दलको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्वको, अहिले उनी जसरी सहकारीको केसमा मुछिएका छन्, उनीहरूको दलकै दाबी अनुसार चाहिँ राजनीतिक प्रतिशोध भनेर भनिरहेका छन्, यो अहिलेको घटनाको परिस्थिति चाहिँ के हो, यसले परिवर्तनमा सहायता पुर्याउँछ कि, अथवा परिवर्तनलाई अलिकति फेरि अर्कोतिर डाइभर्ट गर्छ कि, यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ, यो सम्बन्धित जोडिएको विषय छ कि छैन यहाँभित्र? हेर्नुहोस्, अब रविजी वात्तै आउनुभयो, 6-7 महिनामा 20 सांसद बोकेर संसद छिर्नुभयो, होइन। संसद छिर्दाखेरि उहाँले के बिर्सिनुभयो भने, मलाई जनताले म्यान्डेट दिएको अपोजिसनमा बस्न हो भनेर उहाँले बिर्सिनुभयो, होइन। रविजीलाई म जस्ता धेरैले सुझाव पनि दिएका थिए कि रविजी अहिले तपाईँ प्रतिपक्षमा बस्नुहोस् 84, त्यसपछि जनताको मुद्दा उठाउनुहोस्, 84 चुनावमा जानुहोस्, अनि त्यसपछि तपाईँको कति सिट आउँछ त्यो अनुसार तपाईँ सत्तामा जाँदा उपयुक्त हुन्छ होला भनेर भनेका थियौँ, होइन। तर अब उहाँको पार्टीले के निर्णय गर्यो, उहाँको पार्टीले
उहाँहरूको भित्रको आन्तरिक कुरा हामीलाई थाहा हुँदैन, उहाँहरू सत्तामा जानुभयो, सत्तामा गएपछि उहाँहरूको चाहिँ फेलियर सुरु भयो कि हुँदैन, अब सत्तामा गइसकेपछि फेलियर सुरु भयो। अब रविजीलाई चाहिँ उहाँको पार्टीले चाहिँ प्रतिशोध लिएको भन्छ भनेदेखि चाहिँ एक हिसाबले प्रतिशोध हो, कुन हिसाबले भनेदेखि रविजीले जस्तै सहकारीका अझ रविजीलाई त सहकारीबाट पैसा लिएको छैन भनेर चाहिँ संसदीय छानबिनले फेरि घुमौरो पारामा क्लिन चिट दिए जस्तो पनि गरेको छ है, त्यो त्यो कानुनी भाषामा जान्दिनँ म बुझ्दिनँ होइन, फेरि चाहिँ कस्टडीमा राखेर छानबिन पनि गरिरहेछ होइन, भनेदेखि रविजीलाई कस्टडीमा राखेर छानबिन गर्ने हो भनेदेखि रविजी जस्ता अरूहरूलाई पनि कस्टडीमा राखेर कि त छानबिन गर्नु पर्यो, थुप्रै छन् सहकारीका पैसा अपचलन गर्ने सांसदहरू थुप्रै छन् होइन, केन्द्रीय स्तरका नेताहरू थुप्रै छन् होइन, सबै पार्टीमा छन्, होइन भने अरूलाई बाहिर राखेर चाहिँ फेरि अनुसन्धान गर्ने हो भनेदेखि रविजीलाई पनि बाहिर राखेर अनुसन्धान गर्नु पर्यो, न्याय त सबैलाई बराबर हुनु पर्यो नि, न्याय त सबैलाई बराबर हुनु पर्यो नि त होइन, रविजी भागेर जाँदैनन् होला यही देशमा बसेर, यही चाहिँ सबै सल्टाउँछन् होला बाहिर बसेर पनि होइन, अब उनलाई चाहिँ भित्र राखेर कस्टडीमा राखेर छानबिन गर्नुपर्ने आवश्यकता थिएन, होइन मैले भनेको एकजनालाई कस्टडीमा राखेर छानबिन गर्ने भए सबैजनालाई कस्टडीमा राखेर छानबिन गर्नु पर्यो होइन, अब एक सबैजनालाई चाहिँ कसैलाई कस्टडीमा राखेर छानबिन गर्ने, कसैलाई कस्टडीमा नराखेर छानबिन गर्ने चाहिँ गर्नु भएन, बुझ्नु भएन, कि त सबैलाई बाहिर राखेर छानबिन गर कि सबैलाई कस्टडीमा लगेर छानबिन गर, त्यो पो हो त न्यायसङ्गत त होइन र भने न्याय रवि लामी छाने मात्र केन्द्रित बनाएर चाहिँ त्यो छानबिन समिति अगाडि बढायो, अहिले रवि लामी छानेलाई चाहिँ हिरासतमा राखेर अनुसन्धान अगाडि बढाइराखेको छ, त्यसको अर्थ काङ्ग्रेस एमाले भनौँ ती दलहरू चाहिँ रवि लामी छानेसँग अथवा राष्ट्रिय स्वतन्त्र पार्टीसँग डराएको हो अथवा कारण चाहिँ के देखिन्छ त? होइन अब नयाँ पार्टी आयो, नयाँ पार्टीले जेसुकै गरेर भए पनि हामीलाई रिप्रेस गर्छ कि भन्ने डर एउटा उहाँलाई हुनसक्छ होइन, अर्को कुरा चाहिँ अब हामीले धेरैपल्ट सुनिरहेछौँ संविधान संशोधन गरेर दुई पार्टी सिस्टम मात्रै गर्न प्रयास पनि गर्ने कि भनेर चाहिँ हामीले सुनि पनि रहेको बाहिर बजार काङ्ग्रेस र एमाले सरकारमा आउँदाखेरि सात बुद्धा मध्येको एउटा बुद्धा हो त्यो, हामी हजुर बाहिर आएको हल्ला पनि हो, त्यो सिस्टममा जानको लागि पनि उहाँले त्यो गर्न खोज्नु भएको पनि हुनसक्छ होइन, मिठो मसिनो आफूले खाइरहेको चिज अर्को व्यक्ति आएर त्यही मिठो मसिनो खोजिदिन्छ भनेदेखि त्यो चाहिँ मेरो भाग किन खोसिस् भनेर त सबैले भनिहाल्छ नि, त्यो त मानवीय गुण नै हो नि, गुण भनौँ कि अवगुण भनौँ, ह्युमन नेचरै हो नि त्यो त होइन र भने, अब उहाँलाई त्यही त्रास पस्यायो कि अब 84 पछि चाहिँ अब एउटा एकातिरबाट रवि आउने भयो, एकातिरबाट चाहिँ बालेन आउने भयो, अब स्वतन्त्र उठ्नेहरू अरूहरू पनि होला नि, यी सबै आएपछि त हामी त सिद्धिने भयौँ भन्ने एउटा त्रास उहाँहरू बिचमा परेको हुनसक्छ, किनभने उहाँहरूले अहिलेसम्म देश र जनताको लागि न्यायसङ्गत र हित हुने काम गर्न सक्नुभएको छैन, खालि देश घाती कामहरू मात्रै गर्नुभएको छ, भ्रष्टाचारलाई बढावा दिनुभएको छ। काङ्ग्रेस र एमाले एक खालको डरको एउटा पाटो भयो, अर्को चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र नै रवि लामी छाने जसरी राजनीतिमा प्रवेश गरे पत्रकारिता हुँदै, कतिपय जानकारहरूले चाहिँ रवि लामी छानेलाई राजनीति के हो त्यो विषय थाहा छैन, उनी भित्रभित्र बलिको बोका भने रासोपाभित्रै पनि उनलाई सपोर्ट छैन, ती केही तथ्य केही घटनाहरूले पनि त्यस्तो देखाउँछ, हुन त अब रवि लामी छाने हाम्रो पार्टीको अध्यक्षलाई चाहिँ राजनीतिक प्रतिशोध राखेर सहकारीको केसमा हिरासतमा राख्यो भनेर बाहिर भनिरहेका छन्, नाराहरू पनि लगाइरहेका छन्, तर यद्यपि भित्री रूपमा चाहिँ त्यस्तो खालको सपोर्ट छैन रवि लामी छानेलाई, रवि लामी छाने राजनीति बुझ्दैनन्, उनलाई भित्रभित्रै त्यही पार्टीले सिद्ध्याउँदैछ यसो पनि भन्छ नि, तपाईँको अलिकति अनुभवले के भन्छ? होइन होला त्यो उहाँको पार्टीभित्र म घुसिया छैन होइन, मैले त्यो पार्टीभित्रको भित्रको कुरा चाहिँ म भन्न सक्दिनँ, तर म एउटा कुरा चाहिँ के भन्न सक्छु भने अब रवि लामी छाने पनि सञ्चारकर्मी र रवि लामी छाने पनि झनै 12-13 वर्ष अमेरिका बसेर आएको व्यक्ति भएको नाताले मैले के भन्न चाहिँ सक्छु भनेदेखि जे प्रकारले बनायो जस्तोसुकै प्रकारले बनायो जसरी बनायो त्यो पार्टी त रवि लामी छानेले नै बनाएको हो नि त, त्यो त नकार्न सकिन्न नि त होइन, अहिले 22-20-21 सांसद एकैचोटि कसरी आयो भन्दा रवि लामी छानेको अनुहारै नै आयो, पछि आउला नआउला त्यो बेग्लै कुरा हो, तर अहिले पार्टी गठन गर्दाखेरि 6 महिनाभित्र रवि लामी छानेले स्टन्ट गरेर ल्याएको होस्, जनतालाई झुक्क्याएर ल्याएको होस्, जनतालाई फकाएर ल्याएको होस्, या जनतालाई प्रलोभन दिएर ल्याएको होस्, जुनसुकै प्रकारले ल्याएको होस् अथवा म यो काम गरिदिन्छु भनेर ल्याएको होस्, जुनसुकै प्रकारले ल्याएको भए पनि उसले जनतालाई कन्भिन्स गरेरै 20 सिट त ल्याएको हो त, त्यसलाई त नकार्न सकिन्न होइन, अब त्यो हो भनेदेखि अब त्यो पनि त्यो पार्टीभित्र बस्ने मान्छेले बुझ्दैनन् भनेदेखि त
होइन पार्टीभित्र बस्ने मान्छेले त त्यो कुरा बुझ्नुपर्ने हो किनभने उहाँहरूको पार्टी अरू पार्टीहरू जस्तोको इतिहास 50 वर्ष 60 वर्ष 70 वर्षको इतिहास छैन होइन पार्टी मेच्योर नहुँदै पार्टी टुक्रिन खोज्छ भनेदेखि त उहाँहरूले बुझ्नु भएन कि यो पार्टी त रवि लामी छानेले नै बनाएको हो रवि लामी छानेको फेस हेरेर नै हामीलाई 20 सिट आएको हो भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु भएको छैन कि जस्तो मलाई लाग्छ के देखिन्छ रवि लामी छाने कतिपय जानकारहरूले भित्री सूचना राख्ने मानिसहरूले चाहिँ रवि अब फँसे उनको राजनीतिक करियर अब सक्यो ब्रेक लाग्दैछ उनी फँस्छन् यसो भन्छन् मानिसहरू त्यस्तै हो परिस्थिति हुनसक्छ किनभने यो देशमा खुम्बाबर खड्कालाई पनि सिद्ध्याइएकै हो हजुर यो देशमा गोविन्द राज जोशीलाई पनि सिद्ध्याइएकै हो यो देशमा सिद्ध्याइएको हो आफ्नै कारण कर्मले के सिद्ध्याइएको सिद्ध्याइएको भन्छु म किन भन्छु भनेदेखि त्यत्तिकै लेभलमा घुस खाने र भ्रष्टाचार गर्ने त अरू पनि थिए नि त अरूलाई सिद्ध्याइएन नि त होइन सुजाता कोइरालासँग टसल परेको कारणले जेपी आनन्द पनि सिद्धिए सुजाता कोइरालासँग टसल परेको कारणले खुम्बाबर खड्का पनि सिद्धिए भनेपछि सिद्ध्याउन सकिने सम्भावनाहरू धेरै छन् यो देशमा होइन तर त्यही प्रकृतिका त्यस्तै खालका भ्रष्टाचार गरेका मान्छेहरू अहिलेसम्म नसिद्धिएर बाहिरै बसिरहेका उदाहरणहरू पनि प्रशस्त छन् यो देशमा ए भनेपछि राजनीतिक प्रतिशोध त्यो हिसाबले भन्नु अथवा यो अहिलेको यो डेमोक्रेसीभित्र जो केही गर्छु राष्ट्रलाई भनेर आउन खोज्ने व्यक्तिहरूलाई चाहिँ यसरी सिद्ध्याइन्छ अब यसलाई राष्ट्रको लागि गर्न आउँछु भन्ने मान्छेलाई मात्रै सिद्ध्याइन्छ नभन्नु होइन मैले अघि उदाहरण नामको उदाहरण लिएको केसहरू चाहिँ के हो भनेदेखि खुम्बाबर खड्काले भ्रष्टाचारको केसमा सिद्ध्यायो जेपी आनन्दलाई भ्रष्टाचारको केसमा सिद्ध्यायो गोविन्द राज जोशीलाई भ्रष्टाचारको केसमा सिद्ध्यायो भने गोविन्द राज जोशी खुम्बाबर खड्का र जेपी आनन्दभन्दा पनि बढी भ्रष्टाचार गर्नेहरू पनि त यो देशमा जिउँदै बाँचिरहेछन् अहिले पनि सिद्ध्या छैनन् राजनीतिमै छन् पार्टीभित्रै छन् नि होइन कि त सिद्धिने भए सबैलाई सिद्ध्याउनु पर्थ्यो चाहिँ सिद्धिन्छन् कस्तालाई चाहिँ सिद्ध्याउँछन् त किनभने ठुल्ठुला भ्रष्टाचारीहरू भन्छन् पनि फेरि सुन्नु न आफ्नो परिवार पारिवारिक परिवारलाई कसैले चाहिँ आएर राजनैतिक टसल दिन्छ भने त्यस्तोलाई सिद्ध्याउँदो रहेछ सुजाता कोइरालाको केसमा होइन अब हाम्रो पार्टीलाई कोही पार्टी आएर टसल दिन्छ भने त्यो पार्टीलाई त्यसलाई चाहिँ सिद्ध्याउनु पर्छ भन्नेको अहिले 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 देखिएका केसहरू छन् नि त त्यो कस्तालाई सिद्ध्याउने भन्दा पनि व्यक्तिगत रिसिभका कारण सिद्ध्याउने प्रवृत्ति बढाएछ कि सबै व्यक्तिगत रिसिभका कारण चाहिँ यसलाई चाहिँ सिद्ध्याउनुपर्छ अब भन्यो अनि के खोजखाज गर्यो अनि सिद्ध्यायो सिद्ध्यो तर अब ठुला तिन दलका ठुला नेताहरू त फेरि कहिले पनि सिद्धिँदैन एक आपसमा बाहिर झगडा जस्तो देखिए पनि उनीहरू त सबै सधैँ सेफ ल्यान्डिङमै रहन्छन् अब उनीहरूको अहिले समय बलवान होला तर सधैँ यसरी चाहिँ चल्दैन सधैँ चाहिँ यसरी चल्दैन सधैँ सबैको समय बलवान पनि हुँदैन म चाहिँ अलिक आध्यात्मिक मान्छे भएको भएर पनि सधैँ सबैको समय बलवान हुँदैन यो देशमा राजाका पुरा परिवार त म्यासाकर भएर चाहिँ हत्या भएको देश हो यो होइन त्यसकारण अहिले म छु र म नै सर्वेसर्वा हुँ म नै हुँ सबै मैले जे गरे पनि हुन्छ भने जुन अहम नेताहरूमा छ त्यो अहमताले गर्दा चाहिँ देश नै विखण्डनतिर जान लागेको छ कि नेताहरूको अकर्मण्यता र अहमताले गर्दा अहिले सञ्चार माध्यममा विशेष गरी मैले प्राप्त गरेको सूचनाअनुसार चाहिँ देश असाध्यै ठुलो अप्ठ्यारो अवस्थामा छ रवि लामी छाने सहकारीको केसमा त्यहाँ डामिन सक्ने अवस्था छ पुष्पकमल दाल माओवादी केन्द्र पार्टी पनि अप्ठ्यारो अवस्थामा छ र त्यस कारणले गर्दाखेरि अब विभिन्न राष्ट्रवादी शक्तिहरू एउटा समूह अर्को माओवादी केन्द्र त्यसमा रवि लामी छानेहरू पनि मिसिँदैछन् त्यहाँ एउटा ठुलो आन्दोलनको तयारी भइराखेका छ भनेर पनि मैले त्यो सूचना प्राप्त गरेका छु त्यसमा तपाईँहरू पनि हुनुहुन्छ तपाईँको नाम पनि आएको छ होइन हामी त आन्दोलनरत छौँ म नेपाल आएदेखि नै म त आन्दोलनरत हुँ मेची यसमा माओवादी र रवि पनि मिसिन्छन् मेची मेची फागुन एक गते 2 वर्ष अगाडि फागुन एक गते मेचीबाट हामीले जुन अब कार्यक्रम सुरु गऱ्यौँ यो व्यवस्था विरुद्ध अवस्था र व्यवस्था दुवै विरुद्ध जुन सुरु गऱ्यौँ म त त्यो बेलादेखि नै लागिरहेको छु निरन्तर रूपमा होइन अब त्यो बेलामा हामी मात्रै लागेका थियौँ अब धेरै साथीभाइहरू जोडिनु भएको छ होइन त्यो बेलामा हामी बाहिर बसेका लागेका थियौँ हामीलाई प्रतिगामी भन्थे पञ्चे भन्थे के भन्थे के भन्थे होइन अब अहिले त्यो होइनन् अब अहिले अब भूतपूर्व राष्ट्र सेवकहरू पनि जोडिनु भएको छ अहिले दलभित्रकै मान्छेहरू पनि जोडिनु भएको छ माओवादी छोडेका मान्छेहरू पनि जोडिन आउनु भएको छ एमाले छोडेका मान्छेहरू जोडिन आउनु भएको छ काङ्ग्रेस छोडेर मान्छेहरू जोडिन आउनु भएको छ भनेपछि त यो देशको यो अवस्था र व्यवस्थाप्रति असन्तुष्टि त बढ्दै गएको छ भन्ने बुझिन्छ नि त तपाईँलाई भन्छु म अहिले तत्काल यो जनमत सङ्ग्रह गऱ्यो यो व्यवस्था ठिक छ कि छैन भने जनमत सङ्ग्रह गऱ्यो भने मेरो विचारमा 90% जनताले यो व्यवस्था ठिक छैन हामीलाई सुधार चाहियो भन्छन्
बाहिर जे हल्ला छन् किनभने माओवादी अथवा रविदाले तपाईहरुसँग त सिद्धान्त त मिल्दैन सिद्धान्तको हिसाबले उहाँहरु पनि आन्दोलनमा जाँदै हुनुहुन्छ भन्ने कुरा छ एउटै आन्दोलन हो कि छुट्टा छुट्टै ब्यानर कमन एजेन्डा बनाएर आन्दोलनमा जान सकिन्छ हाम्रो आन्दोलनको स्वरूप भनेको राष्ट्रिय झण्डा मात्रै हो होइन व्यक्तिगत झण्डा बोक्न पाइँदैन पार्टीको झण्डा बोक्न पाइँदैन भनेको छौँ हाम्रो आन्दोलनको स्वरूप भनेको राष्ट्रिय झण्डा र हाम्रो हिन्दू सनातन झण्डाको आन्दोलन हो होइन अब उहाँहरू यो कुराहरूलाई स्वीकार गरेर यो ल हामी यो यो एजेन्डालाई स्वीकार गरेर आउँछौँ भन्छौँ भने उहाँहरू पनि उहाँहरूलाई पनि स्वागत छ होइन होइन हामी कमन एजेन्डा बनाएर हामीहरू सँगै जाउँ न त भन्नु भनेदेखि हामीले बोकेको राज संस्थाको एजेन्डालाई उहाँहरूले हुन्छ सडकमा गएर हामी राज संस्थाको एजेन्डालाई पनि हामीलाई आपत्ति छैन भन्नुहुन्छ भने उहाँहरू पनि हामीसँग सहकार्य हुनसक्छ आखिर देशको लागि नै हो राजा किन चाहिन्छ भन्दाखेरि देशको लागि हो होइन जनताको लागि हो देश बचाउनको लागि राजा चाहिन्छ होइन राजा चाहिँदो रहेछ राजा सँगसँगै यो देश पनि बचाउनु पर्छ भन्ने उहाँहरूलाई पनि फिल हुन्छ भने हामी कमन एजेन्डा हुन्छ हामी अगाडि बढ्छौँ छलफल चलिराखेका छ तपाईँहरूको बिच माओवादीसँग विशेष गरी होइन पुष्पकमलसँगै नभए पनि उहाँको चाहिने माओवादीसँग त अब छलफल चलिरहेको छ भन्ने कि छैन भन्ने होइन छलफल भनेको चाहिँ कस्तो हुन्छ नि अब यो हामी चाहिँ सामाजिक अभियन्ता हौँ उहाँहरू राजनीतिज्ञ हो भेट भइहाल्छ छलफल भइहाल्छ कुरा भइहाल्छ भेट्दाखेरि होइन त्यसलाई गम्भीर रूपमा ल हामी त एकदमै गम्भीरै छलफल गरेका छौँ भनेर पनि भनिहाल्न अलि अप्ठ्यारो हुन्छ होइन अब वार्ताका क्रममा कसलाई कहाँ भेट्दा कसलाई कहाँ केट्दा वार्ताहरू अगाडि बढिरहेछन् त्यो वार्ताले एउटा निर्क्यो नलिएसम्म यही हो र यसै भइरहेछ भनेर अहिलेका नेताहरूले जस्तो अलिक उत्ताउलो भएर बोल्न चाहिँ मन लाग्दैन राप्रपा पार्टी पनि तपाईँहरूसँग समन्वयमा छन् त्यसो भए सडकमा जनता निस्किसकेपछि राप्रपाले पनि हात बाँधेर पार्टी कार्यालयभित्र बस्नु सक्छ जस्तो चाहिँ मलाई लाग्दैन किन रविन्द्र मिश्रले त्यो पार्टीको उपाध्यक्षले चाहिँ पछिल्लो समय राजाको कुरा अलिक बढी उठान गरिरहेका छन् पुष्प कमलसँग पनि भेटे भर्खरै पनि राज संस्था स्वयं इन्डियाको लागि पनि सुरक्षित हुन्छ भन्ने कोणबाट उनले बोलेका छन् त्यो कुरा त मैले झन् पहिल्यै भनेको थिएँ मैले त झन् म आउन साथै भनेको थिएँ नेपालको राज संस्था भनेको इन्डिया र चाइनाको लागि सुरक्षा कवच हुनसक्छ भनेर मैले म आएको दिनदेखि भनेको छु किनभने नेपालमा स्ट्याबिलिटी भएन भने इन्डियाले पनि लङ टर्म सुरक्षित महसुस गर्दैन अब चाइनाले सुरक्षित महसुस गर्ने कुरा त हुँदै भएन त्यसो भए अबको यो परिवर्तनको प्रक्रिया बताइदिनुहोस् खास गरी यो दसैँ तिहारपछि र अमेरिकाको चुनावपछि नेपाल अब राजनीतिक कोर्स करेक्सनमा गयो मङ्सिरबाट ठुलो आन्दोलनको तयारी भइराखेका छ भन्ने कुरा पनि सञ्चार माध्यममा आइरहेका छन् नेपाल बचाउँ महासङ्ग्रामको तपाईँ चाहिँ संयोजक पनि हुनुहुन्छ विभिन्न आन्तरिक मिटिङ कार्यक्रमहरू पनि भइराखेका छ अबको नेपालको राजनीतिक परिवर्तन राजनीतिक कोर्स करेक्सन कस्तो खालको कसरी कुन माध्यमबाट अब हेर्नुहोस् हामीले कार्तिक 24 गते आन्दोलन गर्ने भनेर भन्ने घोषणा गरेका थियौँ होइन त्यो बेला छठको ठ्याक्कै पछाडि पऱ्यो छठको भोलि पर्सिपल्ट पऱ्यो अनि त्यसपछि अर्को कुरा चाहिँ फेरि के भयो भनेदेखि धेरै सङ्घ संस्था धेरै प्रतिनिधिहरूले धेरै समुदायहरू विशेष गरी काठमाडौँका नेवार समुदायहरूले पनि अलिकति पर सारेर मिलेर आन्दोलनमा जाउँ भन्नुभएको भएर हामीले त्यो आन्दोलन सारेका हौँ हामीले त्यो आन्दोलन सार्यौँ र अहिले हामी काठमाडौँ भक्तपुर ललितपुर किर्तिपुरदेखि लिएर देशभरिका जुन चाहिँ जातीय कम्युनिटीहरू छन् होइन सामाजिक कम्युनिटीहरू छन् उहाँहरूसँग हामी छलफलमा व्यस्त छौँ होइन अब हामी एक दुई दिनमै यो छलफलको निष्कर्ष स्वरूप हामी संयुक्त आन्दोलनको डेट घोषणा गर्छौँ र घोषणा गरिसकेपछि अनि हामी संयुक्त रूपमा आन्दोलनमा जान्छौँ आन्दोलनको माध्यमबाटै जान्छौँ त्यसमा आन्दोलन त्यो उग्र रूपमा गइसकेपछि सेना मार्फत अहिले अब एकचोटि आन्दोलन उग्र रूपमा जान्छ नभनौँ होइन जनतालाई त्रसित नगरौँ हामी होइन हामी भ्रम पनि नफैल्याउँ होइन हामी आन्दोलन शान्तिपूर्ण रूपमा चाहन्छौँ हामी शान्तिपूर्ण हामी आन्दोलन गर्छौँ हामीले शान्तिपूर्ण आन्दोलन गर्दाखेरि हामीमाथि दमन गर्न खोजियो भने आन्दोलन उग्र हुन्छ हामीले उठाएका मुद्दाहरू होइन तिमीले उठाएको मुद्दा ठिक छ अब हामी सर्वपक्षीय भेला गर्छौँ सर्वपक्षीय भेला कसैलाई पनि निषेध नगरिकन सर्वपक्षीय भेला गर्छौँ भनेर भेलाको डेट तोकेर उहाँले सर्वपक्षीय भेला गर्नुहुन्छ भनेदेखि त त्यो आन्दोलन त उग्र हुँदैन नि दुईवटा मध्ये कुन चाहिँ विकल्पमा उहाँहरूले चाहिँ
एउटा सर्वपक्षीय भेला गर्नुहुन्छ कि अथवा सरकार दमनकारी नीतिमै नीतिमै उत्रिन्छ उहाँहरूले आफ्नै विचार र विवेकले त केही गर्नुहुन्छ जस्तो मलाई लाग्दैन हैन अब उहाँहरूलाई छिमेकी राष्ट्रहरूले उहाँहरूलाई आशीर्वाद प्राप्त देशहरूले उहाँलाई के भन्छन् उहाँहरूले त्यही गर्नुहुन्छ त्योभन्दा उहाँहरूको बाटो छैन उहाँहरू आफ्नो बुद्धि र विवेकले चाहिँ मानौ न उहाँहरूको मालिक भनौ छिमेकी राष्ट्रले चाहिँ दमनकारी नीति अगाडि बढायो भने के हुन्छ त्यस्तो अवस्थामा उहाँहरूलाई दमनकारी नीति अगाडि बढाउन आशीर्वाद दियो भने कि उहाँहरूले के सोच्नु पर्यो भने 62-63 आन्दोलनपछि राजा ज्ञानेन्द्रले कसरी दमन नगरिकन शान्तिपूर्वक सत्ता छोडेर गएका थिए त्यो इतिहास नबिर्सौन् उनीहरूले भन्छु म छोड्नु होला त उहाँहरूले राजा ज्ञानेन्द्रले 62-63 आन्दोलनमा छोड्या जस्तो उहाँले छोड्नु भएन जनताले सुन्नु न उहाँले छोड्नु भएन भनेदेखि उहाँहरूले देश छोड्नुपर्ने अवस्था आउँछ नि त फेरि शेख हसिना जस्तो त्यो दिन पनि त आउँदैन भन्न सकिन्न नि समयले मान्छेलाई कहाँ कहाँ पुर्याउँछ होइन त्यो त बिर्सन हुँदैन त्यो पनि यदि उहाँहरू चाहिँ दमनकारी नीतिमा ओर्लिनु भयो भने तर मलाई लाग्दैन किनभने हाम्रो नेपाली सेनाले चाहिँ नेपालीलाई नै मार्नको लागि दमनकारी नेतृत्व स्वीकार गरेर सडकमा आउँछ जस्तो मलाई लाग्दैन उहाँहरूको मन्त्री परिषदको निर्णयले चाहिँ सेना परिचालन गर्न रोक्नको लागि आदेश दिएर तर सेनाले नमान्न सक्छ त्यसको अर्थ सेनाले नेपालीलाई नै मार्नको लागि सेनाले चाहिँ त्यो आदेश मान्छ जस्तो चाहिँ मलाई लाग्दैन सेनाले मध्यस्थताको भूमिका खेल्न सक्छ त्यस बेला तर सेनाप्रति मान्छेले प्रश्न उठाउँछ नेपाली सेना त अहिले नेपाली नाम मात्रको सेना हो नेपालबाट नियन्त्रित छैन अब यो प्रश्न चाहिँ त्यही हो कुरोको कुरो र कुलो जतालाई पनि लक्ष्य भन्छन् होइन अब सेनाले गरेको क्रियाकलापहरूको मूल्याङ्कन नगरिकन सेना सडकमा नआइकन सेनाले सडकमा आफ्नो चाहिँ कार्यशैली नदेखाइकन हामीले सेनाको बारेमा सेनाले त यस्तो भन्छन् सेनाले त यस्तो गर्छ भन्न मिल्छ र भने मिल्दैन नि मैले तपाईँलाई आएर चाहिँ बेसकरी गाली गरेर नपिटेसम्म तपाईँले चाहिँ ऊ परबाटै मलाई देख्दाखेरि चाहिँ यो मान्छे त नजिक आएर पिट्छ अरे मलाई लाउनु नि पिटी पो हाल्छ कि भन्न मिल्छ र मिल्दैन नि तर आजसम्मको देश यो अवस्थामा पुगेको छ नेपाली जनताको पीडा दुःखको ग्राफ हेर्ने भने एकदमै चरम अवस्थामा छ यस्तो अवस्थामा पनि सेनाले केही नगर्ने जनताकै कर तिरेर खाने बस्ने अनि तिनै भ्रष्टाचारीहरूलाई सल्युट गर्ने आखिर सेना पनि त नेपाली जनताको होइन रहेछ जनताले त त्यसो भन्न थाले नि त होइन त्यो सिस्टम भइसक्यो त्यो सिस्टम बसेपछि त्यो सिस्टममा त सल्युट त गर्नै पर्छ हेर्नुहोस् कि त जाहिर खाना हुँदैन कि त सल्युट गर्नुपर्छ होइन अब देशले नै त्यही सिस्टममा लगेर त्यही गरिसकेपछि त उहाँहरू पनि त जागिरे हो नि त उहाँले व्यक्तिलाई सलाम गरे होइन नि त्यो व्यक्ति बसेको कुर्सीलाई सलाम गरे हो नि त त्यो कुर्सी कसले दिएको भन्दा देशले दिएको हो नि त उहाँहरू त्यो एउटा सिस्टममा बाँधिनु भएको छ हामीले त भन्छौँ त्यो व्यक्तिलाई सलाम गरे होइन नि भोलि यहाँ प्रधानमन्त्री आयो भने म उठेर नमस्कार गर्नुपर्छ त्यो मैले उहाँलाई नमस्कार गरे होइन उहाँलाई इन्डिभिजुअल नमस्कार गरे होइन यो देशले हाम्रो ट्याक्स खुवाएर उहाँलाई जुन कुर्सीमा राखेको छ हामीले त्यो कुर्सीलाई नमस्कार गरे हो कि तपाईँले अघि एउटा भन्नुभयो जस्तै आन्दोलन अगाडि बढिसकेपछि दलहरूले चाहिँ एउटा महासभा मिटिङ जस्तो राखेर समन्वय गरेर अगाडि बढ्न सक्ने सम्भावना छ अनि त्यसपछि राजनीतिक कोर्स करेक्सनमा जान्छ भनेर भन्नुभयो दल र राजा मिलेर कस्तो खालको कोर्स करेक्सन हो नेपाली जनताले त्यसलाई कसरी बुझ्ने कस्तो खालको कोर्स हो दल र राजा कसरी अगाडि बढ्छ जनताले धेरै बुझ्न चाहँदैनन् जनतालाई यहीँ देशमा गरी खाने बाटो चाहियो जनतालाई खान लाउने अवस्था अवस्था र व्यवस्था हुनु पर्यो अहिले मैले जानेको होइन पहिला तपाईँ बाँच्नु पर्यो तपाईँ केही गर्न सक्ने हुनुको लागि तपाईँ बाँच्नु पऱ्यो बाँच्नुको लागि खान पाउनु पऱ्यो अहिले जनतालाई खान लाउन र बाँच्ने एउटा व्यवस्था राम्रो भइदियो भनेदेखि जनतालाई धेरै कुरा बुझाइरहनु पर्छ जस्तो मलाई लाग्दैन होइन अब बाँकी रह्यो अब अरू मिल्ने कुराहरू होइन अरू मिल्ने कुराहरू त देशको लागि चाहियो भनिसकेपछि सबैजनाले चाहिँ आफ्ना इगोहरूलाई साइडमा राखेर आफ्ना ग्रिभान्सेसहरूलाई चाहिँ पन्छाएर होइन मतभेदहरूलाई पन्छाएर एउटा टेबलमा आएर बस्नु पऱ्यो टेबलमा बसिसकेपछि धेरै कुराहरूको सल्टिन्छ कि ठुल्ठुला युद्धहरू हुँदाखेरि पनि त युद्ध कसरी शान्तिमा परिणत भयो भन्दाखेरि त टेबलमै आएर बसेर शान्तिमा परिणत भएको हो नि त तर प्रष्ट खाका त कम्तीमा तपाईँहरूले चाहिँ एउटा अभियान सञ्चालन गरिरहनु भएको छ विभिन्न राष्ट्रवादी समूह शक्तिहरू छन् खाका होइन त्यो सबै राष्ट्रवादी समूह माओवादी कङ्ग्रेस एमालेले झुक्या जस्तो भोलि फेरि झुक्किने हुन् कि भन्ने खालको त्यो पनि जनतामा त्रास छ होइन त्यही भएर त हामी भन्दैछौँ नि 2047 संविधानमा एमाले पनि थियो काङ्ग्रेस पनि थियो होइन र 2047 संविधानमा माओवादी पनि थियो भन्छु म किनभनेदेखि 47 संविधानलाई टेकेर राजाले पुनर्स्थापना गरिदिएको संसदमा आएका हुन् नि त माओवादीहरू चुनावै नलडिकन 80-82
भनेपछि त 47 सालको संविधानमा त उनीहरू पनि अटाएका रहेछन् त भनेपछि 47 सालकै संविधानलाई टेकेर अगाडि बढेर बरु त्यसमा के चाहिँ हेरफेर गर्नुपर्छ त्यसमा चाहिँ के चाहिँ संशोधन गर्नुपर्छ सुधार गर्नुपर्छ भनेर अगाडि बढे भइहाल्यो नि सजिलो तरिका किन धेरै टाढाको धेरै दुःखको तरिका धेरै त्यो के अरे एकदम क्लम्जी कुराहरू किन सोचिरहने भने हामी दलहरू त्यति फ्लेक्सिबल हुन्छन् त्यो सन्दर्भमा 47 संविधान फर्काउने सन्दर्भमा देशको लागि हुनुपर्छ नभए देश छोडेर जाने वातावरण उहाँहरूले बनाउनुपर्छ आफैले त्यो चाहिँ समयले बनाउँछ यदि उहाँहरू त्यो संविधानमा 47 फर्किन फ्लेक्सिबल हुनु भएन भने उहाँहरूले देश छोड्नुपर्ने बाध्यता आउँछ उहाँ समयले सबै कुरा बताउँछ त अब हामी सडकमा छौँ हामीले अलिकति धैर्य गर्नु पऱ्यो होइन धैर्यको फल मिठो हुन्छ भन्थे हाम्रो बुढापाकाले हजुर धैर्यको फल हामीलाई मिठो हुन्छ तर उहाँले त्यो धैर्यको हाम्रो धैर्यतालाई बुझ्न सक्नु भएन भने त्यो फल चाहिँ उहाँहरूको लागि तितो अमिलो अथवा के हुनसक्छ कुहिएको हुनसक्छ कुनै पनि आन्दोलनको नेतृत्व त्यसको नेतृत्वकर्ता हुन्छ बाहिरबाट हेर्दाखेरि मान्छेले पत्याउने तपाईँहरूको चाहिँ त्यस्तो कोही नेतृत्वकर्ता हुन्छ कि त्यो समन्वयात्मक सबै अब यहाँ धेरै अभियानहरू छन् होइन सङ्घ सङ्गठनहरू छन् यी सबै सङ्घ सङ्गठनहरूलाई हामीले सामूहिक नेतृत्वमा जाउँ भनेका छौँ सामूहिक नेतृत्वमा गएर सडकमा गइसकेपछि सडकमा हामीले आफूलाई स्थापित गर्नु पर्यो हजुर हजुर अनि जसले सडकमा जनताको सामु आफूलाई स्थापित गर्न सक्छ उसैले नेतृत्व अगाडि बढाएर लिएर जान्छ बाहिर धेरै चर्चा के छ भने अबको परिवर्तनमा मुख्य दलहरूबाट नेतृत्व अगाडि आउँदैन नयाँ मान्छे आउँछ र त्यो प्रमुख दलभन्दा बाहिरका मान्छेहरू हुन सक्छन् अबको परिवर्तनमा भन्छन् त्यही बाटोमा हो हुनसक्छ त्यो त अब जनताले चुन्ने कुरा हो त्यो हुनसक्छ कहिलेसम्म यो जो परिवर्तनको कुरा कोर्स करेक्सनको विषय चलिराखेका छ कहिलेसम्म यो सफलताको बाटोमा जाला त्यसको समयको मापन समय सीमा छ अथवा त्यो अहिले भन्न सकिँदैन अहिले भन्न सकिँदैन त्यो पछिको कुरा हो होइन भविष्यको कुरा मैले अहिले प्रेडिक्ट गर्न मिल्दैन होइन अब नेताहरू भए त भन्थ्यो होला म चाहिँ भन्दिनँ होइन अहिले तपाईँहरूले हामी अहिले समयसम्म चाहिँ होइन हाम्रो 3 महिना 6 महिना निरन्तर आन्दोलन अब हाम्रो आन्दोलन सुरु भयो हजुर मङ्सिरमा आन्दोलन सुरु भयो यो आन्दोलन चैतमा गएर टुङ्गिन्छ भन्न सक्छौँ यति भन्न सक्छौँ हामी आन्दोलन तुइन सक्ने डर पनि त होला तुइँदैन त्यहाँ आन्दोलनभित्र पनि विभिन्न षड्यन्त्रकारीहरू हुन्छन् विभिन्न खालका भूमिका खेल्ने मानिसहरू हुन्छन् नेगेटिभ माइन्डसेट हटाउनुहोस् के पहिला हजुर हजुर फुल फुल्छ भनेपछि यो फुल झर्न पनि सक्छ भने किन सोच्ने फुल फुलेको छ कस्तो राम्रो फुलेको छ बास्ना आइरहेछ है फुलको पनि सोच्नु पर्यो त होइन र हामी पोजिटिभ माइन्डसेटमा जाउँ पोजिटिभ कुराहरू लिएर अगाडि जाउँ अनि पोजिटिभ कुराहरू लिएर अगाडि गइसकेपछि त्यसको रिजल्ट पनि पोजिटिभ दिन्छ कि अब सुरुमै नेगेटिभ माइन्डसेटमा हिँडेपछि सबै चिजहरू नेगेटिभै हुन्छ जस्तो मलाई लाग्छ त्यस्तो सम्भावना चाहिँ रहँदैन यदि दलहरू मिलेर नै अथवा त्यो अभियानकर्ताभित्र पनि विभिन्न जासुसहरू होला त्यसलाई आन्दोलनलाई कसरी असफल बनाउने कसरी चुवाउने त्यो नेगेटिभ माइन्डसेट उहाँहरूको हो होइन जो मान्छेले नेगेटिभ सोच्छ उहाँलाई नेगेटिभै सोच्न दिउँ होइन हामी पोजिटिभ सोच्छौँ हामी पोजिटिभले अगाडि बढौँ होइन असत्यमाथि सत्यको विजय हुन्छ नि नेगेटिभ भनेको असत्य हो पोजिटिभ भने सत्यको असत्यमाथि सत्यको विजय हुन्छ नि असत्यमाथि सत्यको विजयको लागि हामी कार्यरत छौँ सडकमा भनेपछि जनताले यसपटक चाहिँ आशा लिएर अगाडि बढ्नु पर्यो निराशामा जानुपर्ने अवस्था छैन अब छैन हामीलाई हेरेर छैन नेताहरूलाई हेरेर छ हामीलाई हेरेर छैन हस् अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि मलाई पनि समय दिनुभयो यसलाई धेरै धेरै धन्यवाद नमस्कार Himal Online TV